हेलो, हेलो, के गर्दैछौ? यता पानी परिरहेन, कस्तो जाडो थियो। यता पनि दिउँसो पानी परेको थियो, आजकल चिसो भएर कफी खाएको खाएँ क्या। अनि सुन न, माइन्डफुलनेस सिकाएको थियौ नि, दिनको 2-3 चोटि ट्राई गरेर आउँथे है, बिहान दिउँसो साँझतिर। अनि मेन के पो भन्दा, आई फेल्ट रिल्याक्स्ड है, फ्रेङ्कली भन्नुपर्दा। तर म त्यो जे प्रपोजलाई गरेर हुन्थ्यो नि, त्यो म ध्यानमा त्यो डुब्नु पर्ने, त्यो पेटकी फुल्ने सुक्नेमा ध्यान दिनु पर्ने, त्योबाट हरायो क्या। मलाई याद गरेर हुन्छ, फेरि घरि के काम याद आउँछ, घरि बाहिरको साउन्डले गर्दा मलाई डिस्ट्र्याक्ट गर्छ, घरि के भन्ने, अब त्यो डिस्ट्र्याक्सन भयो क्या। मलाई एकदम कन्सन्ट्रेट गर्न सकिनँ क्या मैले। जे होस्, खुसी लाग्यो तिमीले ट्राई गर्यो रहेछ। ट्राई त एकदम गरिरहेको छु, तिमीबाट केही टिप्स हुन्छ कि, सजेसन अझ छ कि भनेर। अनि अरू के गाह्रो भयो, अलिक प्रश्न गरेर भन त। के भन्ने, अब यो ठ्याक्कै पेटको यो ब्रिदिङमा फोकस पार्दाखेरि, अब घरि यहाँ यो लकडाउन कहिलेसम्म एक्सटेन्ड हुने हो, यहाँ काठमाडौँमा अहिले हाम्रो घरसम्म आइपुग्ने हो कि जस्तो लाग्ने, घरि यो एक्सटर्नल कुराहरूमा एकदम यो बाहिरको आवाजहरूमा ध्यान डिस्ट्र्याक्ट हुन्छ, घरि पास्टमा मैले कसैलाई एकदम चित्तमा दुख्ने गरेको गाली गरे थिएँ, अनि त्यो अहिले मनमा पो एकदम दबिरहे जस्तो, अहिले आएर आउने क्या। अब के भन्ने, अब घर उता मम ड्याडी एक्लै हुनुहुन्छ गाउँतिर, के गर्दै हुनुहुन्छ होला। अब त्यही कुरा गर्नु पर्दाखेरि, अब काम गर्दा पनि, अब कलेजको रिजल्ट पनि कहिले आउने हो, एक्कासी त्यो कुराहरूमा ध्यान जाने क्या। अनि पेटको फुलेको सुकेकोमा ध्यान दिन्छु भन्छु, मनको अनेकौँ कुराहरूमा भकिन्छु रहेछ खालि म। अनि पो यो धेरै सोचहरूको यो बिचमै म थाक्छु रहेछ क्या, सोच्दा सोच्दा। ए, जे भए पनि सोचाइहरू आएको त तिमीले चाल पाएको रहेछ नि त, त्यही ठुलो कुरा हो नि त। त्यो त एकदम थाहा पाइरहेको छु, अनि धेरै नै थाहा पाइरहेको छु क्या। यस्तो सोचाइ आउँदाखेरि के गर्न सकिन्छ भनेर म भनिहाल्छु नि, किन चिन्ता लिइरह तिमी। यस प्लिज। ल, अब अर्को चोटि बस्दाखेरि चाहिँ नि तिमी अब अस्ति बसेको जस्तै गरेर सुरुमा बसौँ होइन, अनि आफ्नो ध्यानलाई, आफ्नो अवेरनेसलाई चाहिँ नि पेटको फुलाइ र सुकाइमा राखौँ। पेट फुल्दाखेरि पेट फुल्दैछ र पेट सुक्दाखेरि सुक्दैछ भनेर नै हामीले चाहिँ नि आफ्नो ध्यानलाई आफ्नो पेटको फुलाइ र सुकाइमा केन्द्रित गरौँ है। अनि यो फुल्ने र सुक्ने प्रक्रिया हेर्दा हेर्दै सबैको मन बाहिर जान्छ, तिम्रो मात्र बाहिर जाने होइन कि, सबैको मन बाहिर जान्छ। रिल्याक्स भएर मजाले बस्ने अनि आफ्नो ध्यानलाई सकेसम्म पेटको फुलाइ र सुकाइमा राख्ने, यो ध्यान बस्ने प्रक्रियामा सबैको मन एकै पटकमा चाहिँ नि यो पेटको फुलाइ र सुकाइमै आएर अड्किरहन्छ, उसले एकदमै राम्रोसँग सुरुदेखि नै कन्सन्ट्रेट गर्न सक्छ भन्ने कुरा हुँदैन। सबैको मन चाहिँ नि बाहिर जान्छ नि। अनि हामीले त अब यतिका वर्षसम्म मनलाई आफू मन लागि बाहिर पठाइराखेको, उसलाई जे मन लाग्छ सोचिराखेको छ होइन, अब एकैचोटि हामीले चाहिँ अब ध्यानलाई पेटमा मात्र राखौँ भन्दाखेरि त मनलाई पनि उकुस मुकुस हुन्छ होला नि त होइन र। तर हाम्रो काम त के हो त, लिभिङ इन द प्रेजेन्ट मोमेन्ट भनेको छ नि त। तिमीले पनि अघि मन बाहिर जाँदाखेरि पुरै पास्टको कुराहरू सम्झिने, फ्युचरको बारेमा वरी हुने टाइपको कुराहरू गर्यो नि त होइन। हाम्रो मन चाहिँ प्रायः जस्तो पास्टमा ड्वेल हुने, फ्युचरको लागि चाहिँ नि चिन्ता गरिराख्ने टाइपको नै धेरै सोचाइहरू, मनमा कुराहरू त्यस्तै खाले खेलिरहन्छ होइन। अनि त्यसले चाहिँ नि के गर्यो त भन्दाखेरि हामीलाई प्रेजेन्ट मोमेन्टमा बस्नको लागि चाहिँ नि अलि बाधा पुर्यायो है, अहिलेको अवस्थामा बाधा पुर्यायो होइन। त्यही भएर अब हामीलाई पेट फुलेको सुकेको हेर्दा हेर्दै यदि मन बाहिर गइराखेको छ भने त्यो त्यसमा तिम्रो दोष भएन होइन। हामीले त अहिले माइन्डलाई ट्रेन गरिराखेको हो, मेन्टल ट्रेनिङ दिइराखेको हो। त्यही भएर यदि मन बाहिर गयो भने के गर्नु पर्यो, जस्ट बी अवेर है, याद गर्ने, होस राख्ने कि मेरो मन बाहिर गयो भनेर थाहा पाऊ, जुन तिमीले थाहा पाइसकेको छौ है, धेरै राम्रो हो त्यो। अब थाहा पायो नि होइन, अब मन बाहिर गएको थाहा पाउने बित्तिकै अब के गर्ने त भन्दाखेरि, मन बाहिर जाने बित्तिकै तिमीले मन बाहिर गयो भनेर नोट गर्ने, जसरी पेट फुल्दा पेट फुल्यो भनेर तिमीले नोट गर्यो नि, त्यस्तै मन बाहिर जाँदाखेरि चाहिँ नि थाहा पाउने बित्तिकै मन बाहिर गयो भनेर
नोट गर्ने होइन, कति चोटि नोट गर्ने भन्दाखेरि मन बाहिर गयो मन बाहिर गयो मन बाहिर गयो भनेर तिन पटकसम्म नोट गर्ने, अनि त्यसपछि के हाम्रो मेन अब्जेक्ट भनेको त पेट फुलेको सुकेको हो, अब हाम्रो मनलाई फेरि फिर्ता कता ल्याउने त भन्दा पेट फुलेको सुकेकोमै ल्याएर राख्ने. बुझिन्छ? त्यस्तै तिमीले कुनै प्लानिङ गरिराखेको छ भने अब लेभलिङ गर्न सुरु गर्ने. यदि प्लानिङ गर्दैछौ भने प्लानिङ गर्दैछु प्लानिङ गर्दैछु प्लानिङ गर्दैछु भनेर थाहा पाउने चाल पाउने होसमा बस्ने, अनि त्यसपछि फेरि मनलाई पेटमा ल्याएर राख्ने है. अब फेरि पेट फुल्दैछ कि पेट सुक्दैछ होस् त्यतातिर राख्ने, अनि पेट फुल्दैछ भने पेट फुल्दैछ कस्तो किसिमले फुल्दैछ कस्तो फिल भइरहेको छ पेट फुल्दा भनेर याद गर्ने है. अनि यदि कसैको बारेमा सोच्दैछ भने जस्ट सोच्दैछु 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 भनेर याद गर्ने. अब यसरी मात्रै याद गर्ने हो, यसलाई चाहिँ नि अब म फलानाको बारेमा सोच्दैछु मलाई उसले यस्तो भनेको थियो मलाई यस्तो गरेको थियो उसले मलाई यस्तो दिएको थियो अथवा मलाई उसँग यस्तो रिस उठेको छ भनेर त्यो फर्दर गएर एकदमै टाढासम्म नपुग्ने. के मात्र कहाँसम्म मात्र पुग्ने त भन्दाखेरि सोच्दैछौ सोच्दैछु भनेर मात्र थाहा पाउने. एक्ज्याक्ट एज अ होल सोच्दैछु मात्र थाहा पाउने. तिमीले जब आफ्नो मनले केही सोच्दैछ भनेर थाहा पाइसक्यो भने चाहिँ नि त्यही मात्र स्टप गर्नु पर्यो कि मनलाई होइन. त्योभन्दा बाहेक माथि गयो भने चाहिँ नि ऊ एकदमै यो सोचाइमा डुब्न थाल्छ होइन, अनि तिमीले त्यो माइन्डलाई चाहिँ नि त्यो मनलाई चाहिँ फिर्ता ल्याउनु गाह्रो. त्यही भएर जहाँसम्म तिमी पुग्यो यदि कसैको बारेमा सोच्दै थियो उसले गरेको कुरा याद आउँदैछ भने पनि जति बेला जुन क्षणमा तिमीले तिम्रो मन बाहिर गयो कसैको बारेमा सोच्दैछ भन्ने थाहा पायो त्यही क्षणमा ठ्याक्क मनलाई समातेर सोच्दैछु म सोच्दैछु म सोच्दैछु भनेर चाहिँ नि याद गर्ने, अनि त्यसपछि चट्ट लगाएर फेरि मनलाई चाहिँ नि आफ्नो पेट फुलेको र सुकेकोमा बसाउने. बुझिन्छ? बुझिरहेछ. सो यही प्रकारले चाहिँ नि तिमीलाई कसैसँग रिस उठ्न सक्छ त्यति बेला रिस उठ्दैछ भनेर लेबलिङ गर्ने, केही चिज याद आउन सक्छ याद आयो भनेर लेबलिङ गर्ने, अनि कसैले केही भन्दाखेरि चित्त दुखेको याद आयो भने चित्त दुख्दैछ चित्त दुख्दैछ चित्त दुख्दैछ मात्र भन्ने कि यसले यस्तो भनेर चित्त दुख्यो अथवा यस्तो गरेको थियो भनेर पुरै होल सिनारियो याद गर्ने होइन. अहिले प्रेजेन्ट मोमेन्टमा तिमीलाई ठ्याक्क लगाएर मन बाहिर जाँदा के भयो त्यसमा मात्र केन्द्रित हुने, त्यो बाहिर गएको मनलाई बाहिर गयो बाहिर गयो भनेर मात्र सम्झिने, मनलाई फेरि फिर्ता ल्याउने पेट पनि ल्याउने. यही दौरानमा अब अनेकौँचोटि मन बाहिर जान सक्छ नि त, एक दुईचोटि मात्र त गएको थिएन नि तिमीलाई पनि फिल भयो होला नि है. घरि घरको कुरा आउँछ घरि साथीहरू कुरा आउँछ घरि कलेजको घरि व्यापारको अनेकौँ कुरा आउने क्या कुरा. त्यही है, त्यही भएर अनेकौँ कुराहरू आउँछ माइन्ड एकदम बाहिर जाने हुन्छ होइन, मनको स्वभाव नै चञ्चल छ एकदमै बाहिर जान्छ. अब त्यो एकदमै चञ्चल मन बाहिर गइराख्यो भनेर हामी चाहिँ दिक्क मान्ने होइन कि, जतिचोटि उसले पेट फुलेको सुकेकोमा केन्द्रित नभएर बाहिर बाहिर जान्छ त्यति त्यति नै चोटि हामी चाहिँ एकदमै पेसेन्स भएर मन बाहिर जाँदा हरेक पल्ट मन बाहिर गयो भनेर नोट गर्ने, अनि त्यसपछि फेरि फिर्ता ल्याउने, हरेकचोटि बाहिर जाँदा हरेकचोटि नोट गर्ने हरेकचोटि फिर्ता ल्याउने, यही मात्र क्रम दोहोऱ्याइरहने है. अनि यो मात्र गरिरहिसकेपछि अब तिमी स्टेप पनि ट्राई गर, यो गरिरहँदाखेरि कस्तो फिल भयो होइन, अनि सक्छौ भने तिमीले चाहिँ नि अब 15 मिनट बस्थ्यो अब 20 मिनट 25 मिनट बस्न सकिन्छ कि ट्राई गर्दै हेरौँ होइन. बुझिन्छ है? ट्राई गर्छु नि फेरि. यो इन्स्ट्रक्सन नै फलो गर होइन, अस्ति भनेको जस्तै गरेर त्यसरी नै बस, अनि त्यसपछि एड अप के गर्नु पर्यो के थपेर गर्नु पर्यो त भन्दाखेरि अब मन बाहिर जाँदाखेरि हरेक पल्ट मन बाहिर जाँदाखेरि मन बाहिर गयो भनेर याद गर्ने, अनि त्यसपछि त्यो मनलाई फेरि कता ल्याउने पेट फुलेको सुकेकोमा ल्याउने, यति मात्र अब थपेर गर्दाखेरि चाहिँ अब कस्तो भयो त, अनि पछि तिमी गरिसकेपछि तिमीले आफै बुझ्छौ नि त, अनि त्यसपछि मलाई भन्दा हुन्छ नि. हुन्छ.